कार्यक्रम कोरोनाको सन्तासमा देश। आज देशका यावत समस्याहरू छन् कोरोनाको कारणले। पोल्ट्री क्षेत्रमा पनि त्यतिकै समस्या छन्। हामी 4 बजेको आजको कृषिमा कोरोनाको प्रभाव कार्यक्रममा हामी पोल्ट्री क्षेत्रका समस्यालाई उजागर गर्नेछौँ, उठाउनेछौँ। पोल्ट्री क्षेत्रका पीडा, पोल्ट्री क्षेत्रका कथा, अन्डा उत्पादक सङ्घका कथा त्यत्तिकै छन्। त्यसै गरी ह्याचरी सङ्घका कथाहरू त्यत्तिकै छन्। पोल्ट्री उत्पादन, मासु उत्पादन गर्ने सङ्घहरूका, किसानका कथा त्यत्तिकै छन्। ती समस्यालाई हामी आज यो कोरोनाको सन्तासको बिचमा मजदुर दिवसको अवसरमा जोडेर कुराकानी गर्नेछौँ। सँगै हामी आजको कार्यक्रममा, आजको समयमा र आजको परिस्थितिमा हामी किसानका समस्या सँगसँगै, किसानका पीडा सँगसँगै विभिन्न मजदुर युनियनका समस्याहरू अथवा मजदुर युनियनले आफ्ना सङ्गठित भएका मजदुरहरूका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्छ। मजदुर आन्दोलनका कुराहरू यो वर्ष अघिल्ला वर्ष जस्तो सहज भइदिएको भए सडकमा झन्डा बोकेर मजदुरहरू आफ्ना हक र अधिकारका लागि लड्ने गर्थे, हिँड्ने गर्थे, बोल्ने गर्थे। त्यो कुराको सम्भावना हुन सकेन। आफ्ना सङ्घ सङ्गठनहरू, आफ्ना आन्दोलनका आवाजहरू, आफ्ना हक र अधिकारका विषयमा वकालत गर्दै हिँड्ने ठाउँहरू आज बन्द छन्। घरबाट बाहिर निस्किन पाइएको अवस्था छैन। तैपनि हामीले सडकबाट केही कार्यक्रमहरूलाई समेट्ने प्रयास पनि गऱ्यौँ। तपाईँले कार्यक्रम पनि हेर्नुभयो, रिपोर्ट पनि हेर्नुभयो कि सडकमा आज यातायात मजदुरका कथाहरू त्यस्तै दर्दनाक छन्। विभिन्न कल कारखानामा काम गर्ने मजदुरका कथाहरू त्यत्तिकै छन्। कतिपय श्रमजीवीहरूले श्रमको मूल्य, उचित मूल्य पाउन नसकेका कथाहरू त्यत्तिकै छन्। श्रमको सम्मान, श्रमको मूल्य उचित ढङ्गले पाउन नसक्दा, श्रमको मूल्य उचित ढङ्गले दिन नसक्दा, श्रमलाई सम्मान गर्न सक्दाका पीडा र कथा हामीले आजको कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। त्यसै गरी हामी यतिखेर लोकनारायण सुवेदी टेलिफोनमा जोडिने प्रयासमा हुनुहुन्छ। राजनीतिक क्षेत्रबाट यी सङ्घ सङ्गठनका समस्याहरू, मजदुरका समस्याहरूलाई कसरी हेर्ने गरिएको छ भन्ने विषयमा हामीले कुराकानी गर्ने प्रयासमा छौँ। सँगै साथीहरू टेलिफोन प्रयास गर्दै हुनुहुन्छ। लोकनारायण सुवेदी राजनीतिक वाम विश्लेषक पनि हुनुहुन्छ। सँगै उहाँ अखिल नेपाल किसान सङ्घको युनियनको अध्यक्ष पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी आजको दिनमा उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। सँगै उहाँको टेलिफोन नलागिरहेको मैले जानकारी पाइरहेको छु। साथीहरू टेलिफोन प्रयास गर्दै हुनुहुन्छ। सम्भव भएसम्म हामी उहाँसँग टेलिफोनमा कुराकानी गर्ने प्रयासमा छौँ कि उहाँ यतिखेर कोही दर्शक आउनु भएको छ। हामी दर्शकसँग कुराकानी गर्नेछौँ, त्यसपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर सर नमस्कार। कहाँबाट बोल्दै हुनुहुन्छ? म लक्ष्मी काफ्ले, मेरो घर चाहिँ गुल्मी हो सर, तर म अहिले साँखुबाट। लक्ष्मीजी, यहाँले हामीलाई अघिल्ला कार्यक्रममा फोन गर्नुभएको थियो। यहाँले टेलिफोन नम्बर दिनुभएको थियो। यहाँको टेलिफोन नम्बर रङ भनेर भनियो। मैले यहाँसँग टेलिफोन गर्ने पुनः पटक प्रयास गरेँ, तर टेलिफोनमा सम्पर्क हुन सकिएन। यहाँको नम्बर उपलब्ध गराइदिनु होला पनि हामीले बाहिर भनेका थियौँ। तपाईँको नम्बर दिनुहोस् त पहिला लक्ष्मीजी। सर मेरो नम्बर भन्नुभएको? हजुर हजुर। ए हस् सर, म नम्बर चाहिँ दिउँला अहिले है। तपाईँले कार्यक्रम सकिसके पश्चात तपाईँले टेलिफोन गर्नुहोला, अथवा 98 40 00 028 673 मा मलाई टेलिफोन गरेर पनि अथवा दिन सक्नुहुन्छ है तपाईँले। हस् सर है त। अथवा तपाईँले 55 30 200 मा टेलिफोन गरेर नम्बर टिपाइदिनु होला। तपाईँको समस्याको विषयमा हामीलाई केही अगाडि कुरा गर्नुभएको थियो। आज एउटा मजदुर दिवसको अवसरमा यहाँले केही भन्न खोज्दै हुनुहुन्छ? छोटो कुरा। हजुर सर, मैले मजदुर दिवसको उसमा केही कुरा भनौँ भनेर। हजुर हजुर। अब देश बनाउने त हामी मजदुर किसानै हो। जतिसुकै सत्तामा बसे पनि, सत्ता चलाउँछु भने पनि हामीले चलाइदिने हो है। हजुर हजुर। हामीले अब विभिन्न खालका फर्म यताउता, विभिन्न खालका कर कारखाना दर्ता गरेर हाम्रै राजस्वबाटै देश चल्या हुन्छ। राजस्व त हामीले टाइममा तिर्नै पर्छ होइन। तर हाम्रो कामको लागि चाहिँ, हामीलाई चाहिँ कुनै अब राम्रो खालको कार्यक्रमहरू ल्याउनको सट्टो विभिन्न खालका अध्यादेशहरू ल्याउन सक्ने सरकारले हाम्रो लागि चाहिँ केही पनि गर्न सकेको छैन है। आज यो विश्व मजदुर दिवसको दिनदेखि नै सरकारको आँखा खुलोस् भन्न चाहन्छु मैले पहिलो कुरा है। अब हाम्रा तरकारीहरू बारीमा कुहिएका छन्। हाम्रो कृषिको सामान मात्रै बोक्ने गाडी हो है। हामीले गाडीमै, हामीले सामान बोक्ने गाडीमै नेपाल सरकार कृषि विकास मन्त्रालय प्याटबाट पुरा अनुदान प्राप्त भनेर लेखेर हिँडाएको छ हामीले गाडी है।
अब त्यस्तो गाडीहरू अब अरू सामान बोक्नलाई प्रयोग हुँदैन। कृषिको अहिले ल्यायो भने पनि तपाईँको सरकारी एक त लगेर राख्ने मान्छे नै कोही छैन है। दोस्रो कुरा चाहिँ तपाईँको यो सामानहरू पनि अब हिँडाउन पनि गाडी हिँडाउन पनि त्यति सजिलो छैन। पास भइकन पनि कहाँ र के कसो र के भनेर धेरै थरीको त्यो हुन्छ कि अरू गाडीहरूलाई पनि तपाईँको कृषिको सामानहरू लान दिनु हुँदैन है। हजुर हजुर। अब कि त भने हाम्रो तरकारी बोक्ने गाडीहरूले पनि अब टाइममा तरकारीहरू बोके तापनि त्यसको अलावा केही गर्नलाई किस्ता तिर्नलाई पुग्ने पैसा कमाउने एउटा बाटो खुलोस् भन्ने कुरा हो मेरो है। हजुर हजुर। भनेको किस्ता तिर्नको लागि पनि अरू सामग्रीहरू अरू चाहिँ अब केही माल सामान बोकेर चाहिँ अरू आम्दानीका स्रोतहरू बढाउँ यहाँले भन्न खोज्नुभयो। त्यसको लागि कसरी चाहिँ किस्ता तिर्ने कसरी ऋण तिर्ने यहाँले ऋणको विषयमा नि कुरा गर्नुभएको थियो। ऋण तिर्न नसकेर चाहिँ प्रहरीले दुःख दिएको अथवा चाहिँ आफन्त ऋणी साहुहरूले दुःख दिएको नि कुरा गर्नुभएको थियो होइन? हो सर, मैले 5-6वटा टराको छानो पनि उडिराखेको छ। अहिले पनि तपाईँहरू प्रत्यक्ष आएर हेर्न सक्नुहुन्छ है। यहाँले अवश्य पनि यहाँको टेलिफोन नम्बर टिपाइदिनु होला। हामी यहाँको फर्मसम्मै आएर यहाँको कुराकानी हामी लिनेछौँ। हस् लक्ष्मीजी, यहाँलाई धन्यवाद छ। हामीलाई टेलिफोन नम्बर जसरी टिपाइदिनु होला है त। हस्, यतिखेर लक्ष्मीजी हुनुहुन्थ्यो, लक्ष्मी काफ्लेजी। उहाँले आफ्नो कथा हामीलाई अलिकति अगाडि पनि सुनाउनु भएको थियो कि यो बेला यो कोरोनाको सन्तासमा आफ्नो चाहिँ एउटा सङ्घर्षमा अथवा आफ्नो चाहिँ एउटा पेसा व्यवसाय अथवा आफ्नो उत्पादन आफ्नो बजारीकरणका क्रममा चाहिँ किसानका समस्याहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा हो। हामीले आजको कार्यक्रममा अन्डा उत्पादक सङ्घका अध्यक्षसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँ हामीसँग कार्यालयमा आएर बसिरहनु भएको छ कि हामी उहाँसँग यो कार्यक्रम सँगसँगै हामी 4 बजेको कार्यक्रममा उहाँसँग कुराकानी गर्छौँ। उहाँहरूको कथा त्यत्तिकै लिएर आउनु भएको छ, पीडाहरू त्यत्तिकै लिएर आउनु भएको छ। हरेक क्षेत्र मजदुर, किसान, उद्योगी, व्यापारी, व्यवसायी सबै क्षेत्र सँगसँगै त्यहाँभित्र काम गर्नेका पीडाहरू छन्। यतिखेर हामीसँग लोकनारायण सुवेदी जोडिँदै हुनुहुन्छ, साथीहरूले प्रयास गर्दै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ कि मजदुरका कथाहरूलाई को व्यक्तिहरूले कसरी हेर्दै हुनुहुन्छ। अझ भनौँ नाङ्लो पसल गर्नेहरूको जीवनलाई आज सोचौँ, दर्दनाक कथा छ। संसारका मजदुरहरू एक हौँ हामी नारामा देख्न सक्छौँ। हामीले यहाँ कोरोनाको सन्तासमा देशमा जसै हामीले लेख्यौँ, यहाँनिर चाहिँ संसारका मजदुरहरू एक हौँ भनेर कम्युनिस्टहरूले लेख्ने गर्नुहुन्छ। जो आज 2/3 बढी बहुमत सरकार सत्ताधारी पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ, सरकार सञ्चालन गर्नुभएको छ, तर उहाँहरूले नै मजदुर सङ्गठनमा जोडिनु भएको छैन, मजदुरका पीडाहरूलाई बुझ्नु भएको छ। त्यतिर लोकनाथजी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुवेश सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। सुवेशजी, आज मे 1 तारिक मजदुर दिवस, आजको दिनलाई लिनु पर्यो भने यहाँले कसरी लिनुहुन्छ? सबभन्दा पहिला त यो मजदुरहरूको हक अधिकार स्थापना गर्ने र उनीहरूको एउटा सुखी जीवन, सम्पन्न जीवन, उन्नत जीवन, वैज्ञानिक जीवन बाँच्ने यो एउटा सङ्घर्ष हो र एउटा यो समाज परिवर्तनको, समाजको रूपान्तरण गर्ने र समाजलाई उन्नत दिशातिर लैजाने आन्दोलनको सुरुवात भएको थियो 1886 मा। यो चाहिँ अमेरिकाबाट, यो सिकागोबाट, सिकागोमा आजको दिन चाहिँ मजदुरहरूलाई हत्या गरिएको थियो त्यहाँ त्यहाँको सरकारले, र त्यो मजदुरहरूको रगत लतपतिको झन्डा उचाल्दै अरू मजदुरहरू चाहिँ उठेर त्यसले नै आज चाहिँ विश्वव्यापी रूपमा मान्यता पायो र मजदुर आन्दोलन सुरु भएको। र सबभन्दा पहिला म तपाईँलाई आज यो मजदुर दिवसको दिन विश्वभरिका र खास गरेर नेपालका सम्पूर्ण सङ्गठित असङ्गठित क्षेत्रका मजदुरहरू, तपाईँलाई नाङ्ले पसलले पनि कुरा गर्दै हुनुहुन्थ्यो, सम्पूर्ण मजदुरहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरू सचेत हुनुहोस्, सङ्गठित हुनुहोस्, सङ्घर्षशील हुनुहोस्। अरू कुनै उपाय छैन मुलुकलाई अगाडि बढाउने। तपाईँहरूको क्रियाशील हातले, तपाईँहरूको चाहिँ दक्षताले, तपाईँहरूको सिपले, तपाईँहरूको जाँगरले मात्रै मुलुक बन्दछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। र यो मुलुक अरूले बनाउन सक्दैनन्। ठुलाठालु बडाले आदेश दिने हो, आदेश पालना गर्ने मात्रै तपाईँहरूको काम होइन। तपाईँहरूले आफ्नो दक्षता, सिप, जाँगर र तपाईँहरूको चाहिँ ज्ञानलाई अगाडि बढाएर यो मुलुकलाई फेर्ने, यो संसारलाई फेर्ने तपाईँहरूको चाहिँ शक्ति छ। त्यो शक्ति जगाउने कुरा हो। त्यो शक्ति जागोस् भन्न चाहन्छु म सबभन्दा पहिला भवानीजी। सुवेशजी, यहाँले भन्नुभयो अब 1886 देखि सिकागो, अमेरिकाको एउटा सिकागो भन्ने ठाउँबाट मजदुरले सुरुवात गरे। अलिकति नेपालको मजदुर आन्दोलनलाई थोरै अलिकति हिस्ट्री यहाँ अलिकति मजदुर सङ्गठनसँग नजिक रहेर पनि हेर्नु भएको छ। एउटा राजनीतिक विश्लेषक हिसाबले पनि तपाईँसँग मैले जिज्ञासा राखेँ कि
एउटा विराटनगरको जुट मिल कारखानाबाट सुरुवात हुँदाखेरिको आन्दोलनलाई हेर्ने भने त्यो बेलाको मजदुरको आन्दोलन आज सङ्गठित हिसाबले आउँदै गर्दाखेरि नेपालमा चाहिँ हामीले मजदुर दिवसको चाहिँ नाराहरू चाहिँ झन्डाहरू चाहिँ उठाउँदै गर्दाखेरि संसारका मजदुर एक हौँ भनेर चाहिँ आजको सत्ताधारी पार्टी अथवा भनौँ नेकपाले चाहिँ नारा बनाउँदै गर्दाखेरि के हामी त्यो 18 जुट मिल विराटनगरको आन्दोलनदेखि अथवा 1886 को चाहिँ त्यो सिकागोदेखिको आन्दोलनलाई आज आउँदाखेरि फरक कति पाएका छौँ? बिल्कुल फरक पाएका छैनौँ। किन पाएका छैनौँ भने हाम्रो देशमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यसले तलको जनतालाई बटमको भन्छ नि विकास चाहिँ बटम टु टप गर्नु पर्ने हो। त्यो बटमको जनतालाई लिएन। त्यो बटमको जनता भनेको को भने मजदुर किसान हो हैन। तपाईले विराटनगर जुट मिलको 3 सालको आन्दोलनको कुरा गर्नुभयो। त्यसमा मनमोहनजी, त्यसपछि चाहिँ गिरिजा प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला, अरू पनि धेरै मानिसहरू लागेका थिए र त्यसमा एकजना शहीद तामाङ जाति मैले नाम बिर्सेँ, एकजना शहीद पनि हुनुभएको थियो। उनको तिनको नाम पनि लिन चाहँदैन सङ्गठनहरू। को शहीद भएको थियो भने बिर्सिसके, थाहा पनि छैन। यस्तो अवस्था, दुरावस्था भनौँ न यसलाई, यस्तो दुरावस्था छ। त्यसो भएको हुनाले मजदुरहरूप्रति, किसानहरूप्रति, श्रमिक किसानहरूप्रति अथवा सम्पूर्ण रूपमा श्रमजीवी जनताप्रति हेर्ने दृष्टिकोण पनि हिजोकै सामन्ती र अहिलेको दलाल पुँजीवादी शक्तिहरूको जस्तो किसिमको दृष्टिकोण छ। त्यही दृष्टिकोणले काम गरिराखेको हुनाले जनताको पक्षमा, शोषित पीडित जनताको पक्षमा, काम गर्ने जनताको पक्षमा, मेहनत गर्ने जनताको पक्षमा सरकार छैन, सत्ता छैन। त्यसो भएको हुनाले नेपालको त कुरै नगर्नुहोस्। अन्त पनि विश्वमा जहाँ मजदुर आन्दोलनको हिजो ठुलो इज्जत थियो, गरिमा थियो, प्रतिष्ठा थियो, किनभने सोभियत सङ्घ थियो, समाजवादी राज्य थियो, त्यो बेला मजदुर आन्दोलन पनि चलेको थियो र त्यो त्यसको विघटनपछि चाहिँ यो मजदुरका अधिकारहरू कटौती गर्ने, सुविधाहरू कटौती गर्ने, तालाबन्दी गर्ने, कारखाना बन्द गर्ने, हायर एन्ड फायरको नीति ल्याउने, जहिले चाहे जहिले निकालिदिने, यस्तो किसिमको मजदुर विरोधी नीति चाहिँ अख्तियार गरेर आयो। त्यसले गर्दाखेरि आज संसारभरिका मजदुरहरू चाहे त्यो विकसित देशका हुन् या हाम्रो जस्तो अल्प विकसित विकासोन्मुख देशका हुन्, जहाँका मजदुरहरू पनि अधिकार कटौती गर्ने, सबभन्दा पहिला के गर्ने भन्दाखेरि हडताल हुन्छ हुँदैन भनेर हेर्ने, जनताको अधिकार, मजदुरका अधिकारहरू सुरक्षित हुन्छन् हुँदैन भनेर नहेर्ने, यस्तो किसिमको गलत प्रवृत्ति छ। त्यसले गर्दा यो प्रवृत्तिका विरुद्ध लड्नुपर्ने छ। आज त हेर्नुहोस् कोभिड यो 19ले गर्दाखेरि मजदुरहरू चाहिँ अब भोकभोकै मर्ने स्थिति आइरहेछ। अहिले नै मैले बिहान पढ्दै थिएँ 1 अरब 60 करोड मजदुरहरू चाहिँ अहिले विस्थापित भइरहेछन्, उनीहरूले काम पाइरहेका छैनन्, उनीहरू बेरोजगार भइरहेछन्। यो भयावह स्थिति हो, कोलाहलमय स्थिति हो। आज मजदुरहरू भोकभोकै रह्यो भने त्यसले विद्रोह जन्माउँछ र त्यो विद्रोहले ककसलाई कहाँ पुर्याउँछ बढाएर भन्न सकिने स्थिति छैन भवानीजी। अब यहाँले भन्नुभयो आज विश्वभरिमा 1 अरब 60 करोड मजदुर भोकभोकै रहँदाखेरि नेपालमा लाखौँ मजदुरहरू भएकै छन्, जबकि कयौँ माइलहरू चाहिँ यात्रा पार गर्दै गयो। हामीले एकछिन अगाडि पनि एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ कि त्यही कथाहरू पनि युनियनसँग जोडिएका सङ्घ सङ्गठनहरूले भनिरहँदाखेरि सरकारको अझ भनौँ प्रधानमन्त्रीकै एउटा क्याबिनेटसँग उहाँकै एउटा चाहिँ सल्लाहकार, उहाँकै एउटा चाहिँ सहयोगी शुभेच्छुक व्यक्तिहरू त्यस्ता ठाउँमा पुग्दाखेरि पनि मजदुरका विषयमा वकालत नगर्नु, हामी के मजदुरको नाराले मजदुरको चाहिँ ढाडमा चढेर अथवा टाउकोमा टेकेर घाँटी रेड्दैछौँ? सुबेजी, के बुझ्न सकिन्छ? अब एउटा तपाईँलाई बडो राम्रो क्वेसन गर्नुभयो, म भनिहाल्छु। हेर्नु, यो सत्ताका मान्छेहरू कस्ता छन् भने डोको पनि बोक्ने, थाङ्दो पनि बोक्ने, जनतालाई चाहिँ भ्रममा पारेर सत्तामा जानेर मनपरी गर्ने यो प्रवृत्ति हिजोदेखि आजसम्म चलिराखेको छ र त्यही छ। डोको तपाईँले चुनावको बेला देख्नु नि, गोरु जोत्न गए, घाँस लिएर घाँस काटिदिए, डोको पनि बोके, पानी पनि बोकिदिए, नमस्ते भने। अहिले आएपछि यतातिर सामन्ती र दलाल चाहिँ व्यक्तिहरूको उसमा घुसखोरहरू, तस्करहरू, मफियाहरूको बिचमा उनीहरू छन् र त्यो भएको हुनाले उनीहरूले जनतालाई त गन्दै गनाएका छैनन्। जसरी हिजो सामन्ती सत्ताले, राणा शाहीले, शाह शाहीले जनतालाई गन्दैन्थ्यो, उनीहरूले पनि त्यही परम्परालाई अपनाए, जनताको परम्परालाई अपनाएन, जनतालाई माथि उठाउने कुरालाई अपनाएनन्। त्यसले गर्दा के हुन्छ भन्दाखेरि जनता जहिले पनि अपहेलित हुन्छ, तिरस्कृत हुन्छ, उसले कहिले पनि आफ्नो शासन सत्ता आएको अनुभव गर्दैन। अहिले पनि त्यही स्थितिबाट हामी गुज्रिरहेका छौँ। तपाईँले भनेको कुरो एकदम ठिक हो। प्रधानमन्त्रीलाई घेराउ गरेर बसेका मान्छेहरू, सल्लाहकारहरूको पार्टी र खास गरेर म त मजदुर सङ्गठनका नेताहरूलाई पनि भन्छु, मजदुर सङ्गठनले नै मजदुरका नेताहरूलाई बिर्से, श्रमजीवीलाई बिर्से र आज जनताको हालत भए गुज्रेको अवस्थामा छ। तपाईँले गिटीकुटीको कुरा गर्नुहोस्, नाङ्ले पसलेको कुरा गर्नुहोस्, घाँस दाउरा गर्नेको कुरा गर्नुहोस्, कृषिमा श्रम गरेको कुरा गर्नुहोस्, उद्योगमा श्रम गर्ने, यातायातमा, होटेलमा जहाँसुकै श्रम गरेको कुरा गर्नुहोस्, कसैको पनि भविष्य सुनिश्चित छैन र यो कहिले सुनिश्चित हुन्छ भने पनि त्यो पनि निश्चित छैन। त्यसकारण दुःखको पहाडले उनीहरूलाई घेरिराखेको छ। यसबाट मुक्त हुनु निम्ति मजदुरहरू आफै सचेत हुनु, सङ्गठित हुनु, सङ्घर्षशील हुनुको विकल्पै छैन भवानीजी।
अब यहाँले यो कुरा भन्दै गर्दाखेरि शिवेजी अलिकति एउटा यतिखेर एउटा राजनीतिक रस्साकसीको अवस्था छ। तिनी मजदुरका भोटबाट तिनी मजदुरहरूलाई गाडीका विभिन्न छतमा अथवा होटलमा, विभिन्न चोकमा, बस्तीमा, टोलमा चुनावको नजिक पुर्याउने नेताहरू अनि भोट लिएर चुनाव जितेर सत्तामा पुग्ने नेताहरू आज कतिपय पैदल मार्ग भएर पैदल रुँदै कराउँदै बालबच्चा बोक्दै कतिपय गर्भवती गए, कतिपय चाहिँ सुत्केरीहरू गए, कतिपय चाहिँ अब बुढाबा आमा दाजुभाइ दिदीबहिनीहरू गए, अथवा कतिपय चाहिँ गाडीमा पनि खचाखच भएर गए। यो बिचमा चाहिँ नि गाउँ फर्किएकाहरूको लड्को देख्दाखेरि मजदुरको विषयमा कतै आवाज उठाउने अथवा तिनको विषयमा ओकालत गर्ने सरकार नभएको, मजदुरको एउटा चाहिँ नि पीडा सुनिदिने कोही नभएको जस्तो देखिन्छ। त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? जस्तो होइन, एकदम गरेकै त्यही हो, मजदुरहरूको उपेक्षा गर्ने र मजदुरलाई दिँदाखेरि दान दातेमा हामीले मेरो पैसा मेरो सम्पत्तिबाट व्यक्तिगत मेरो सन्दुकबाट निकालेर दिएको दान दक्षिणा दिए जस्तो मात्रै गर्ने र मजदुरको हक स्थापित नगर्ने उनीहरूको अधिकार हो। अहिले लकडाउन भएको बेला मजदुरले खाना पाउनुपर्छ, यातायातको सुविधा घर पठाउने यातायातको सुविधा पाउनुपर्छ। घर पठाउनुभन्दा पहिला उनीहरूले चाहिँ यहाँ चाहिँ त्यो PCR लगाएर आइडिटी लगाएर चेक गरेर अनि उहाँ यहाँ भएको छैन भने उहाँ जहाँ गन्तव्यमा पुग्नु त्यहाँ पुर्याएर त्यहाँ चेक गराएर राख्नुपर्ने चाहिँ स्थिति हो अहिलेको अवस्था भनेको। तर के छ भने हारारुरु गरेर आँखा चिम्लेर बसमा कोच गरेर पठाइदिने, पैदल जाने भोकै तिर्खै पैदल जाने, कहाँ गएर बस्ने हो बास, कहाँ खाने हो ठेगान छैन, बच्चा छन्, केटाकेटी छन्, बुढाबुढी छन्। यो दर्दनायक, यो पीडादायक स्थिति छ। अब यिनै मान्छेले भोलि हेर्नुहोस्, यिनै सत्तामा बसेकाहरूले भोलि के गर्छन् भन्दाखेरि हामीले यो गल्ती गरौँ भन्ने 5,000 दिने बुढाबुढीलाई अनि चाहिँ फेरि चुनावमा चाहिँ भोट ल्याइहाल्ने अनि फेरि आफ्नो मौजमस्ती गरिहाल्ने। यो एउटा अत्यन्तै गलत परम्परा, असैद्धान्तिक राजनीति, दृष्टिकोण नभएको, विचार नभएको, दूरदर्शिता नभएको, नैतिकता नभएको राजनीति देशमा चलिराखेको हुनाले लोकतन्त्रको अपमान भइरहेछ, शहीदहरूको अपमान भएछ, नेपाली श्रमजीवी जनताको अपमान भइरहेको छ। त्यसले यो अवस्थामा जनता चेतनशील भएर सङ्गठित भएर आवाज उठाउनु र एकजुट भएर सङ्घर्ष गर्नुको विकल्प छैन भनेर मैले यस कारणले भनेको कि जनतालाई गन्ती गरिएन, श्रमलाई गन्ती गरिएन, किसान हाम्रो क्षेत्र त उपस्थित छँदै थियो, मजदुर अलिक चेतनशील हुन्छन्, सङ्गठित हुन्छन् भनेको यो मजदुरलाई पनि हेरिएन, असङ्गठित मजदुरलाई त झन् हेर्दै हेरिएन। को पैदल गयो, को कहाँ बस्यो, खाए कि खाएन, तिनका छोराछोरी के भए, कहाँ अड्के, त्यो तपाईँले एउटा कुरो नेपालको कुरा गर्दै हुनुहुन्छ। विदेशबाट लाखौँ नेपालीहरू आएर बोर्डरमा अड्केका छन्, हामीलाई लिन आऊ भनेर भनिरहेछन्, हार गुहार गरिरहेछन्, कतै सुनवाई भएको छैन। यो अवस्था अत्यन्तै नाजुक अवस्था, दुःखद अवस्था र यो पीडादायी अवस्था हो, यो असह्य अवस्था हो, यो अनैतिक अवस्था पनि हो भनेर भन्छु म। अब यहाँले जुन यो असह्य एउटा नाजुक र पीडादायी अवस्थासँगै चाहिँ हामीले सामाजिक सञ्जालमा अब सिमाना पारी आएर अड्किएकाहरू सरकार यस्तो उस्तो भनेर अलिकति अपशब्दले गालीगलौज गर्दै गर्दाखेरि पनि कम्तीमा उनीहरूलाई आफ्नो घरसम्म ल्याएर एउटा चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्ने अथवा चाहिँ आइसोलेसनमा राख्ने, कहाँ राख्नुपर्ने व्यवस्थापन गर्नुपर्ने क्रममा यति धेरै नेपालको चाहिँ सुरक्षा चाहिँ जत्था हुँदाखेरि पनि सरकारले यो सङ्कटको घडीमा नागरिकको पीडा बुझ्न नसक्नु, आफ्ना मजदुरको पीडा बुझ्न नसक्नु, नेपालीको पीडा बुझ्न नसक्नु भन्दाखेरि त हामी विश्वव्यापी रूपमा फैलिएको रोग सँगसँगै अरू मुलुकको सक्रियता र सचेतना र हाम्रोमा कति कमजोर छौँ भन्ने पनि देखिन्छ नि शिवेजी। एकदम सही भन्नुभयो, देखिन्छ, यो देखिएकै छ। र काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, जनताको उद्धार गर्नुपर्ने, जनतालाई राहत पुर्याउनु पर्ने, बिरामीलाई हेर्नुपर्ने, बुढापाकालाई हेर्नुपर्ने, बालबच्चाहरूलाई हेर्नुपर्ने बेलामा सत्ताको लठारो निकालेर अब अहिले त त्यसको सबै कुरा हरायो। यो लकडाउनको कुरा पनि हराएको छ, त्यसको वास्ता गरिया छैन र त यो तपाईँको चाहिँ राहत र उद्धारको कुरा पनि हराएको छ। राहत र उद्धार गर्ने भनेर भनिन्छ, कुहिएको चामल, कुहिएको दाल, बिग्रिया तेल दिएर लगिन्छ। अब एउटा त यस्तो काम भइरहेछ। अर्कोतिर के भइरहेछ भनेदेखि तपाईँले सत्ता कसको हातमा जाने, केपी ओलीले चलाउने कि वामदेवले चलाउने कि माधव नेपालले चलाउने कि प्रचण्डले चलाउने कि भन्नेतिर यतातिर चाहिँ ध्यान दिएको छ, जनतातिर ध्यान दिएको छैन। यो यसले नै देखाउँछ कि कस्तो चरित्रको सरकार हामीले चुनेछौँ, कस्तो बनाएछौँ भन्ने कुरा प्रष्ट हुन्छ। र यसले नेपाली जनतालाई ठुलो शिक्षा दिएको छ, कोरोनाले त विश्वव्यापी रूपमै दिएको छ। र यस्ता सत्ताहरू जनताको पक्षमा काम गर्दा रहन्छन्, उनीहरूको हित गर्दा रहन्छन् भन्ने कुरा देखिया छ। र किन यो बेला यो रडाको मचाउनु पर्यो, किन यो चियाको कपमा चाहिँ तुफान मचाउनु पर्यो, यस्तो नेपाली जनतालाई चाहेको थिएन, सोचेको पनि थिएन। झन् महामारीको, विश्वव्यापी महामारीको बेला, जनता मर्ने बाँच्ने अकाल मृत्यु हुने बेलामा यस्तो गर्दै नगर्नुपर्ने कुरा, अनैतिक कुरा किन गरियो? यो यस्तोलाई पनि राजनीति भन्ने यो क्वेसन उठेको छ भवानीजी अहिले। अब यहाँले यो कुरा चाहिँ प्रश्न उठेको सँगसँगै शिवेजी हामी अलिकति थोरै जोडौँ, यहाँसँग म अलिकति अन्तिममा छु कि अब
यो बेला एउटा हजुर। त खाद्यान्नको चाहिँ अभाव हुँदै गइरहेको अवस्था, सँगसँगै चाहिँ जहाँ जहाँबाट हामीलाई चाहिँ मुलुक छिमेकी मुलुकहरू लगायत तेस्रो मुलुकमा आयात गर्नुपर्ने हाम्रा खाद्य सामग्रीहरू अब यो चाहिँ एउटा विश्व नै महामारीमा हुँदाखेरि उनीहरू पनि आफ्नो देशको लागि चाहिँ तयारी गरेको अवस्थामा हामी भोलि खाद्य सङ्कट पर्न सक्छ भनेर भनिरहेको सन्दर्भमा अब मजदुरहरूलाई हामी उत्पादनमा कसरी जोड्ने अथवा मजदुरहरूको हकित सँगसँगै तिनको उचित व्यवस्थापन र रोजगारी सृजना गर्ने क्रममा हामीले अब उत्पादनको काममा कसरी जाने शिवजी, त्यसको लागि तपाईँ आफ्नो भनाइ अथवा आफ्नो सल्लाह के दिन चाहनुहुन्छ कि सरकारले त्यसको लागि व्यवस्थापन गर्नुपर्ने हो, ढिला भइसकेको होइन? एकदम ढिलो भयो र यो नै गर्नुपर्छ। अहिले गर्ने पहिलो प्राथमिकता नै के हो भने जनतालाई भोकमरीबाट कसरी बचाउने, जनतालाई बेरोजगारीबाट कसरी बचाउने, यो दुईटा महत्त्वपूर्ण कुरा छ। र मैले त के भनेको थिएँ भने दुईटा पक्षमा अहिले सरकारले काम गर्नुपर्छ। एउटा त यो चाहिँ महामारी रोक्नु निम्ति डाक्टरहरूको एउटा टिम बनाएर, सल्लाहकारको टिम बनाएर त्यतातिर अनुगमन गर्ने, उपचार गर्ने एउटा कुरो भयो। अर्को चाहिँ अब यो सबैतिर महामारी लागेको हुनाले, विश्वव्यापी महामारी लागेको हुनाले अब हामीलाई माग्दा पनि र अब आयात गर्ने ठाउँ पनि नभएको स्थितिमा हामीले आफ्ना देशका जनतालाई आफ्नै उत्पादनबाट बचाउनु पर्ने स्थितिमा सम्पूर्ण यो चाहिँ बजेटको चाहिँ सम्पूर्ण अंश, अधिकांश अंश, खास गरेर राष्ट्रिय सुरक्षा र जनस्वास्थ्यलाई छोडेर 5 वर्षको बजेट जम्मै चाहिँ कृषिमा लगाएर, कृषिलाई उत्पादन क्षेत्र बनाएर, हाम्रो कृषि, हाम्रो जमिन उर्वरा जमिन छ, हाम्रा मान्छेहरू मेहनती मान्छे छन्, हामीले साँच्चै ध्यान दिएर कृषिमा लगानी गर्ने हो भनेदेखि त्यो चाहिँ 6 महिना, 9 महिना, 1 वर्षमा हामीले 3 वर्षलाई खाने उत्पादन गर्न सक्छौँ। र अर्को वर्ष हामीले 5 वर्षको हामीले बजेट बनाएर यसरी जाने हो भनेदेखि किसानलाई उत्थान गर्न सकिन्छ, कृषिलाई उत्थान गर्न सकिन्छ। जङ्गल, जमिन, जडीबुटी र जनशक्ति किसानमा लगाउनुपर्छ। मैले भने राष्ट्रिय सुरक्षाको निम्ति चाहिँ बजेट छुट्याउनु पर्यो, जनस्वास्थ्यको निम्ति बजेट छुट्याउनु पर्यो। त्यसभन्दा बाहेक अरू बजेटहरू चाहिँ कृषितिर उन्मुख गर्नु पर्यो, जसले कृषिजन्य उद्योग पनि पैदा गर्छ, जसले रोजगारी पनि पैदा गर्छ, जसले खाद्यान्न पनि पैदा गर्छ। र आयातमा भर परेको हाम्रो राष्ट्रिय चाहिँ बजेट हाम्रो चाहिँ आफ्नै देशमा भर पर्छ, हाम्रो चाहिँ आयातमा भर परेको कृषि आफ्नै कृषिमा भर पर्छ। र यसरी हामी स्वाभिमानका साथ, आत्मनिर्भरताका साथ अगाडि बढ्न सक्छौँ। तर यतातिर सरकारको ध्यान जानु पर्यो, कमिसनतिर, भ्रष्टाचारतिर, मफियागिरीतिर जानु भएन र जनताको विकास गरेर छोड्ने अठोट सङ्कल्प गरेर बजेट पनि त्यहाँतिर लगाउनु पर्यो। त्यसो गर्यो भने चाहिँ राम्रो हुन्छ र हामी बाँच्न सक्छौँ, नेपाल बाँच्न सक्छ, नेपालको अस्तित्व बाँच्न सक्छ र नेपालीहरू स्वाभिमानका साथ बाँच्न सक्छ भन्ने लाग्छ मलाई। अब शिवजी, अब लोकनाथजी यतिखेर आउँदैछ आर्थिक वर्षको बजेट, अब लगभग 1 महिना पनि समय छैन, आज 19 गते भइसकेको छ। अबको 25-26 दिनमा चाहिँ सरकारको नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि अबको बजेटमा यहाँले भने जस्तै गरी अघिल्ला वर्षको बजेट हेर्छौँ भने बजेट फ्रिज भएको अवस्था, सँगसँगै चाहिँ बजेट चाहिँ खालि कर्मचारी तन्त्रमा अथवा अरू विभिन्न शीर्षकमा, खालि बाटो खन्ने मात्रै शीर्षकमा लगायतका चाहिँ पूर्वाधार निर्माण मात्रै बजेट छुट्याइरहँदाखेरि हामी खाद्यान्न सङ्कटको यो घडीमा आउँदाखेरि अझै पनि हाम्रो आँखा खोल्न सकेन, सरकारले त्यो कुरालाई प्राथमिकता राख्न सकेन भनेदेखि त हामी झन् अर्को भयावह स्थितिमा रोगले भन्दा नि भोकले मर्न सक्छौँ नि। हो, भोक र रोगको मात्रै कुरा होइन। यो भोक र रोग आएपछि के हुन्छ भन्दाखेरि विद्रोहको कुरा आउँछ, अराजकताको कुरा आउँछ, अनुशासनहीनताको कुरा आउँछ, बाह्य हस्तक्षेपको कुरा आउँछ। यो खतरनाक कुरा हो, बुझ्नुभयो कि? जब जनता कमजोर हुन्छ, खाना पाउँदैन, उपचार गर्न पाउँदैन, भोकभोकै मर्नुपर्ने स्थिति आउँछ, रोजगारी पाउँदैन, आम्दानीको बाटो हुँदैन भने त्यो बेला जे पनि हुनसक्छ। त्यसलाई ठट्टाको रूपमा हेल्चेक्राइ गरेर बस्नु हुँदैन। सत्तामा चाहिँ यो रोम जलिरहेछ अनि बाँसुरी बजाएर बस्ने भनेर भन्छ नि, एउटा कथा छ नि, त्यस्तो किसिमले बस्नु हुँदैन। जनतालाई एउटा सही रचनात्मक दिशातर्फ, उत्पादनको दिशातर्फ लानको निम्ति सबै किसिमका सुविधा सहुलियत दिएर, बजेट दिएर, तालिम दिएर एउटा अनुशासनबद्ध ढङ्गले राष्ट्र निर्माणको दिशातर्फ लाग्नुपर्छ र उत्पादनको दिशातर्फ लाग्नुपर्छ। हाम्रो देश उर्वराशील देश हो, यहाँ उत्पादन हुनसक्छ। हाम्रा जनताहरू एकदम मेहनती छन्, उनीहरूलाई सही किसिमले काम गर्न दिने, भ्रष्टाचार नगर्ने, साँच्चै जनतालाई सम्मान गर्ने हो भने उनीहरू काम गर्न तयार हुन्छन्, पटुका कसेर पनि काम गर्छन्। र यो हिसाबमा लाग्नुपर्छ। लागेन भने यो चाहिँ विद्रोह जन्मिन्छ, यो व्यवस्था पनि असफल हुन्छ, यो चाहिँ पार्टीहरू पनि असफल हुन्छन् र मुलुक ठुलो सङ्कटमा जान्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति पनि नेपाली जनताको एकता चाहिएको छ आज। त्यो एकता भोको एकता होइन, त्यो एकता नाङ्गो एकता होइन, त्यो भोकोले पेटभरि खाना पाउनु पर्यो, आङ छोप्ने लुगा लाउनु पाउनु पर्यो र नेपाललाई जोगाउनु पर्यो। आज जनता जोगाऊ, नेपाल जोगाऊ भन्ने कुरा हाम्रो पार्टीले भन्न चाहन्छ र म पनि त्यही भनिरहेको छु। किसानलाई उठाऊ, देश जोगाऊ, जनता जोगाऊ, सबैलाई खुवाऊ प्याऊ र राख भनेर भनिरहेको छौँ। हामी त्यही भन्न चाहन्छौँ। हस्, समयको लागि धन्यवाद छ शिवजी यहाँलाई।
तपाईँले पनि यो आजको अन्तर्राष्ट्रिय मई दिवस 31औं मई दिवसमा मेरो कुराहरू राख्ने चाहिँ मौका दिनुभयो। फेरि पनि म सम्पूर्ण मजदुर साथीहरूलाई, कृषि मजदुरहरूलाई, औद्योगिक मजदुरहरूलाई, होटल मजदुरहरूलाई, यातायात मजदुरहरूलाई र सम्पूर्ण देशभरिका मजदुरहरूलाई र विश्वकै मजदुरहरूलाई पनि आफूलाई जोगाउन, आफ्नो देशलाई जोगाउन र जनताका अधिकारहरू जोगाउन, आफ्नो अधिकारहरू जोगाउनको निम्ति तपाईँहरू सङ्घर्षशील बन्नुहोस्, चेतनशील बन्नुहोस्, सङ्गठित बन्नुहोस् भन्ने आह्वान गर्दै शुभकामना दिँदै तपाईँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद। हस्, धन्यवाद। यतिखेर हामीसँग लोकनारायण सुवेदी हुनुहुन्थ्यो। उहाँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। सँगसँगै मजदुरका सङ्गठन, मजदुरका समस्याको विषयमा हामीले आज अलिकति कुराकानी गऱ्यौँ। कोरोनाको सन्तासमा देश लामो समयको यो बन्दाबन्दी र लकडाउनको अवस्थामा रहँदै गर्दाखेरि अब 1.5 महिनाको नजिक हामी बन्दाबन्दीमा आउँदाखेरि यावत मजदुरका कथाहरू बढ्दै गएका छन्। हामी कृषि टेलिभिजनको एउटा प्रयासमा केही सहयोगी हातहरूको सहयोग सँगसँगै केही त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई पनि हामी सहयोग गर्दै पनि आइरहेका छौँ। सँगसँगै कतिपय सुत्केरीहरूका कथाहरू, कतिपय ज्याला मजदुरका कथाहरू, कतिपय जीवन गुजार्न नसकेका कथाहरूको पनि हामीसँग थुप्रै चाङ आइसकेका छन्। हामीलाई दिनानुदिन सयौँको सङ्ख्यामा टेलिफोन आइरहेका छन्। हामीले यो पाएनौँ, हामीले त्यो पाएनौँ, हामीलाई यो भएन, हामीलाई त्यो भएन, ऊ भएन, यहाँ समस्या, त्यहाँ समस्या, उहाँ समस्या, समस्याको बिचबाट दर्दनाक कथाहरूलाई अन्त्य गर्न, ती समस्याको बिचबाट किसानका, मजदुरका समस्याहरूलाई सम्बोधन गर्न यो कोरोनाको सन्तासमा एउटा अवसर पनि जुटेको छ कि सरकारसँग क्षमता हुन पर्यो। मैले कार्यक्रममा पटक यही कुरा पनि उठाउँदै आइरहेको थिएँ कि यतिखेर छिमेकी नाकाहरू बन्द भइरहँदाखेरि नाकाहरूलाई बन्द गर्ने बेला यही हो। यही बेला बन्द गरेर यही बेला खुकुलो गर्नुपर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने ठाउँहरूमा मात्रै सहजीकरण गरेर सबै नाकाहरूलाई बन्द गरेर आफ्नो देशलाई, आफ्नो अस्तित्वलाई जोगाउने बेला, एउटा नाकालाई कडाइ गर्ने बेला यही बेला एउटा हो भने अर्कोतर्फ यही बेला गाउँ फर्केका धेरै युवाहरू हुनुहुन्छ, धेरै युवती हुनुहुन्छ, धेरै बाआमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, धेरै सहरवासीहरू हुनुहुन्छ, धेरै विदेशीवासीहरू हुनुहुन्छ। म कार्यक्रममा आउनुभन्दा एकछिन अगाडि मलाई मलेसियाबाट केही नेपालीहरूले उदयपुर, त्यसै गरी स्याङ्जा, तनहुँ, कास्की, त्यसै गरी खोटाङ, धनकुटा, भोजपुर, ताप्लेजुङ, पाँचथर, इलाम, झापाबाट ग्रुपमै जोडिएर मैले उहाँहरूलाई भनेको थिएँ कि तपाईँहरू ग्रुपमै कार्यक्रममा आउनुहोस्, लाइभमा आउनुहोस्, जोडिन भनेको थिएँ। उहाँहरूले भन्नुभयो हामी अहिले हप्तामा 2 दिन 3 दिन हाम्रो चाहिँ खुलेको छ, कार्यालय, हाम्रो अफिस खुलेको छ, हामीलाई केही भए पनि मालिकले खाने व्यवस्था गरिदिनु भएको छ, हामी भोकैले चाहिँ मरेका छैनौँ। तर यदि बन्द खुलिसकेपछि नेपाल सरकारले हामीलाई नेपालमै फर्काइदिन चाहन्छ भने, हामीले हाम्रो कम्पनीले सहज ढङ्गले फर्काइदिन चाहन्छ भने, हामीले दूतावासले सहयोग गरिदिन्छ भने हामी देशमै फर्किन्छौँ। हामी कृषि टेलिभिजनका कार्यक्रमहरू प्रत्येक कार्यक्रम हेर्छौँ। अझ 4 बजेको कार्यक्रम हामी कृषिमा कोरोनाको प्रभाव कार्यक्रम हेर्छौँ। हामीले तपाईँका कार्यक्रम गतिविधि हेर्दाखेरि केही आशा जागेको छ कि ब्याङ्क वित्तीय संस्थाहरूका ब्याङ्कका सिओलाई ल्याउने गर्नुहुन्छ। उहाँहरूले पनि केही हामी ऋण दिन तयार छौँ। केही समय अगाडि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ किरण कुमार श्रेष्ठलाई हामीले कार्यक्रममा लिएर आएका थियौँ, उहाँसँग कुरा गरेका थियौँ। उहाँले भन्नुभयो कि हामी 160 करोड 1 अरब 60 करोड कृषिमा लगानी गर्छौँ भन्दाखेरि विदेशबाट फर्किएकाहरूलाई बिना धितो 10 लाखसम्म ऋण दिन्छौँ भन्ने कुरा उहाँले गर्दाखेरि त्यो कुरा उहाँहरूले हेर्नु भएको छ। लगभग 60-65 जनाको टिमले उहाँहरूले एकै ठाउँ बसेर मलाई कुराकानी गर्नुभएको थियो कि हामी यतिखेर कम्पनीको विधामा छौँ, हामी नजिक बसिरहेका छौँ र हामी हप्तामा 2 दिन 3 दिन कम्पनी खुल्छ, हामी जान्छौँ, काम गर्छौँ र हामी त्यसरी ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउँछौँ भने यदि सहकारी मार्फत उत्पादन गर्न सहयोग मिल्छ भने मुक्तिनाथ विकास ब्याङ्कका अध्यक्षसँग केही अगाडि मैले कुराकानी गरेको थिएँ। सँगै मुक्तिनाथ कृषि कम्पनीका सञ्चालक सीताराम कार्यालयसँग कुराकानी गरेको नि उहाँले हेर्नु भएको छ। यदि त्यसरी चाहिँ कम्पनीहरूले सहयोग गर्छन् भने हाम्रो उत्पादन बजारसम्म पुग्छ भने त्यस्तो ग्यारेन्टी हुन्छ भने हामी फर्किन्छौँ। नेपालमा यति ठुलै सम्भावनाका कम्पनीहरू खुलेछन्, प्रगतिहरू भएछन् भनेर उहाँहरूले मलाई ती कार्यक्रमहरू नै हेरेर शुभेच्छाका फुलगुच्छाहरू अर्पण गर्नुभएको थियो। मैले कार्यक्रम मार्फत तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँ त्यस्ता विदेशमा रहनुभएका श्रमिकहरू, दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किनको लागि प्रयत्नशील हुनुहुन्छ। हामी दूतावाससँग समन्वय गर्न तयार छौँ। हामी प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार कहाँ समन्वय गर्नु पर्यो, त्यहाँको तपाईँको दूतावास सँगसँगै चाहिँ हामीले कुन ठाउँमा समन्वय गर्नु पर्यो, हामी त्यस्ता ठाउँसँग समन्वय गर्नको लागि हामी कृषि टेलिभिजन अहोरात्र तयार छौँ। तपाईँ नेपाल फर्किनुहोस्, देशमै फर्किनुहोस्, देशमै केही गर्नुहोस्, सँगसँगै श्रमजीवी भएर अर्काको देशमा पसिना बगाएर त्यहाँको सिस्टममा काम गर्दै हुन्छ। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। अझ नामै भनौँ उद्धव ढुङ्गेल एकजना व्यक्ति, उहाँले चाहिँ त्यहाँ एउटा ग्रुपमा जोड्नु भएको छ, मलाई पनि त्यहाँ समावेश गर्नु भएको छ र उहाँले त्यहाँ बसेर केही गीत गाउने, केही रमाइलो गर्ने, केही कलाकारहरू बन्ने,
सँगसँगै चाहिँ उहाँहरूले यो कुरा उठाइदिनु होला भन्नु भएर मैले आज सन्दर्भको यो चाहिँ मे दिवसको सन्दर्भमा मैले कुरा जोडाएँ। सँगसँगै उहाँहरूले आज मात्रै मलाई मे दिवसको कारणले पनि उहाँहरूले मलाई सम्झिनु भयो र मैले यो कुरा जोडेँ। आउन चाहनेहरूलाई सरकारले ल्याइदिनुपर्छ। आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै देश, आफ्नै परिवेश, आफ्नै माटो, आफ्नै भूगोल, आफ्नै हावापानी र आफ्नै सम्भावना भएका ठाउँहरूमा सम्भावनाको खोजी गरौँ भन्दै आजको कार्यक्रममा मैले बिट मार्ने प्रयास गरेँ। कार्यक्रम हेरिदिनु भयो सबै दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै समय दिनुभयो। लोकनारायण सुवेदी हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। यातायात मजदुर कथा दर्दनाक छन्, होटल मजदुर कथा त्यस्तै छन्। आज डान्स रेस्टुरेन्ट, दोहोरी साँझहरू अथवा विभिन्न क्षेत्रमा काम गर्ने मजदुर कथा त्यस्तै छन्। आज कतै कृषि खेतीमा काम गर्ने मजदुरको कथा, कृषि सङ्घ सङ्गठनहरूमा काम गर्ने मजदुरको कथा, अथवा आज कुनै उद्योग धन्दा कल कारखानामा, चाहे त्यो चाउचाउ फ्याक्ट्री होस्, चाहे त्यो रड फ्याक्ट्री होस्, रड उद्योगहरू हुन् अथवा सिमेन्ट उद्योग हुन्, अथवा विभिन्न खाले उद्योग कल कारखानाहरूमा काम गर्ने मजदुरको कथा दर्दनाक बन्दै गइरहेको छ। सँगै 19औँ शताब्दी लाग्नु अगावै सन् 1886 को चाहिँ मे महिनाको 4 तारिकमा अमेरिकाको सिकागोमा हे मार्केट काण्ड भएको सम्झनामा चाहिँ मे 1 लाई चाहिँ श्रमिक अनि श्रमसँग सम्बन्धित चाहिँ मुद्राको लागि चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस रूपमा हामीले आज मनाउँदै आइरहेका छौँ। कि मे महिनाको 4 तारिकमा 1886 मा एउटा हे मार्केट चाहिँ काण्ड मचियो, जहाँ चाहिँ एउटा कारखानामा मार्केटमा काम गर्ने मजदुरहरू आफ्नो त्यो पीडा, आफ्नो कथा, आफ्नो दुःख र आफ्नो व्यथालाई उत्सर्गमा, उत्साहमा र एउटा चरम सीमाभन्दा माथि गइसकेपछि सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि, यो उपलब्धिलाई संस्थागत कसरी गर्ने। 2003 सालमा तत्कालीन तारानी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला लगायतका व्यक्तिहरूको एउटा विराटनगर आन्दोलनको उपलब्धि, 2007 सालमा प्रजातन्त्र आउँदाखेरि, 2004 सालमा कम्युनिस्टको एउटा चाहिँ स्थापना भयो भन्दै गर्दाखेरि 2003 सालमा कम्युनिस्ट कङ्ग्रेस आजका हिजोका ती नेताहरूले सङ्गठन एकताबद्ध भएर सुरुवात गरेको मजदुरको आन्दोलन र विराटनगर आन्दोलनलाई हेर्ने हो भने आज पनि मजदुरहरू आन्दोलनमै छन्। मजदुरका कथा र समस्या जीवका तीन छन्। 1 अरब 60 करोड विश्वका मजदुरहरू भोकै तिर्खै नाङ्गै पर्नुपर्ने चपेटामा रहनुपर्ने अवस्था यो कोरोनाको सन्तासले देखिसकेको छ। त्यसैले ती मजदुरहरूको बारेमा विश्वव्यापी रूपमा फैलेको नोभेल कोरोना भाइरस सँगसँगै विश्वका सबै देशहरूले, सबै सत्ता सञ्चालकहरूले, सबै कुर्सीवालहरूले यो कुरालाई सोचिदिनु पर्यो। सँगै नेपालका किसान प्रधान बन्नु पर्यो, श्रमिक प्रधान बन्नु पर्यो र देशप्रेमी बन्नु पर्यो, नेता नीति प्रधान बन्नु पर्यो, नेता प्रधान बन्नु हुँदैन भन्दै कार्यक्रममा प्रायोजन गरिदिएकोमा नेपालको ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनीलाई धन्यवाद दिँदै, समिट हस्पिटल लोकन्थलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवन शरण बिदा हुन्छु। नमस्कार। कार्यक्रम कोरोनाको सन्तासमा देश।